19 का मुख्य लक्षण ज्वरो आउने थकाई लाग्ने र सुक्खा खोकी आदि हुन्। नमस्कार। नमस्कार हजुर, राम काजी श्रेष्ठ अभिषेक बोल्नु भएको। हजुर। ए पढ्नु है सर, तपाईँको नाम अलिक राम राम काजी एकै ठाउँ लेख्नुहुन्छ कि जोडेर फरक फरक लेख्नुहुन्छ सर? खोइ राम काजी श्रेष्ठ अभिषेक हेर्नु सर, त्यो थाहा हुन्छ नि, जोड्नु पर्दैन। राम काजी श्रेष्ठ अनि अभिषेक होला। राम काजी अभिषेक श्रेष्ठ। श्रेष्ठ अभिषेक श्रेष्ठ सर, श्रेष्ठको स पातलो लेख्नुहुन्छ कि मोटो लेख्नुहुन्छ? होइन, एउटा जे लेख्ने आउँछ सर। ए होइन, पातलो स लेख्नुहुन्छ भने म पेन त पेनले लेखिहाल्छु, मोटो समा लेख्नुहुन्छ नि मार्कर फेरि कहाँ छ कि सर, यो अलिक खोज्न टाइम लाग्छ, त्यही भएर म त्यो पातलो स नै लेख्थेँ है सर। हुन्छ हुन्छ। राम काजी भने पछाडि हजुर सर, हजुर तपाईँको लोकेसन? ए लोकेसन म यहाँ राम चौनगरी के नारजुन नगरपालिका सर। कहाँबाट भन्नुभयो? नारजुन नगरपालिका। नारजुन भने पछाडि त्यहाँको कति पर्यो भन्दा 555 यता आयो भागा 5000 सर। हजुरले यो 5 लिटरको सेनिटाइजर अर्डर गर्नुभएको रहेछ के रे? 5 लिटरको सेनिटाइजर। मास लिटर मिटर 5 लिटरको कहिले? हजुर सर, फेसबुक पेजमा हामीले यहाँनिर पोस्ट हालेका थियौँ, यो घरमै सेनिटाइजर ल्याइदिने, यो क्लिन कोरोना भन्ने अभियान थियो। अनि पहिला होला सर? पहिला भन्नाले त्यस्तै ल एक हप्ता हात्ती भयो, तपाईँको चाहिँ फेसबुक आइडीबाट नम्बर पनि कमेन्ट भएको रहेछ होइन? होइन सर, 5 होइन सर, हामीले नभए हेर्नु लिइसकेको छ, 5 लिटरको हामीले बनाइसकेको छ सर, यो रक्सी र पानी थोरा मिसाउनु परेन यहाँनिर। अब तपाईँको 5 मिनटसम्म आएपछि हाम्रो यहाँ एउटा तल ग्रुप थियो, अब त्यस्तो भन्दा सर तपाईँले अर्डर गर्नुभएको छ, अर्डर गर्ने बेलामा तपाईँको धेरै छ सर, 5000 रुपियाँ पर हो त्यो 5 लिटरको, अनि तपाईँको 555 चाहिँ त्यहाँको डेलिभरी चार्ज पर्यो सर, त्यसमा तपाईँले सानो खाले सेनिटाइजर पनि फ्रीमा आउँछ सर। होइन त्यसले त कहाँ पाइन्छ, हाम्रो त त्यो अर्जेन्ट थियो, त्यहाँ हाम्रो उमा के भन्छ ग्रुपमा तल यो हाम्रो खाना वितरण थियो होइन सर? 5 लिटरकै मगाउनु भएको थियो तपाईँले अनि अगाडि पनि? होइन, तपाईँको त्यो दिनको लागि मगाएको, त्यसपछि हाम्रो चाहिँ त्यहाँ काम भयो होइन, त्यो दिन फोन आएर 3-4-5 धेरै दिन भइसक्यो होइन, त्यसपछि हामीले अर्को ठाउँमा मगाएर 5 लिटर नपरे 15 लिटर मगायो हामीले होइन। यहाँ सुन्नु है, तपाईँले एउटा कुरा सोध्न मन लागिहाल्यो है, ल यो ठिक छ, ल यो कुरा ठिक छ, नेपालीको नाताले मैले तपाईँलाई सोधिहालेँ है त, यो लकडाउन चाहिँ कहिले सकिन्छ जस्तो लाग्छ ल भन्नु त? यो लकडाउन चाहिँ कहिले सकिन्छ होला त? यो थाहा छ, यो त लकडाउन कहिले सकिन्छ भनेको है? अझ कति महिना लम्बिन्छ जस्तो लाग्छ तपाईँलाई? यो त 2-3 महिना लम्बिन्छ लाग्छ मलाई त। अनि 5 लिटर त चाहियो नि त 2-3 महिनाको लागि? होइन, हाम्रो घरको मात्रै युजको लागि होइन यो घर, अब धारावाला सिस्टम, तपाईँको जस्तो पानी खाने हुँदैन हो, त्यसमै हामीले चाहिँ रक्सी र गोर्खा रम र पानी मिसाएर बनाएको, टक्क धारा जस्तो खोल्ने, धरेर आउँछ, त्यसले पुरै हातै धुने हो क्या, त्यस्तो खाले ठुलो खाले हो नि त। हाम्रो नगरपालिकाले वितरण गर्दाखेरि तपाईँको यहाँ हाम्रो खाना खाने ठाउँ छ नि तल, हाम्रो सुन्दाखेरि त टक्क पुरै टाई साइड लाएर हिँड्ने मान्छे जस्तो लाग्छ, नगरपालिकाको रात लिएर हिँड्ने त आफ्नै एउटा हाम्रै जागरण अभियानबाट हाम्रो खाना खुवाउने प्लान भइसकेको छ, अस्ति 25 दिन सिद्धिएको खाना खुवाउने, हाम्रो यो तल छ कि सिधा पहिला खाना खाने बिहे गर्ने ती दिनहरू गइसके, अब सेनिटाइजर ल्याउने तपाईँको खाना सबैलाई, हाम्रो यो सबै अभियानहरू मिलाएर हाम्रो यो सबै मिलेर पैसा सामानहरू मिलेर हाम्रो त्यहाँको खुवाएको हेर्नुहोस्। त्यो त ठिकै छ, तपाईँले आफै भन्नुभयो अझै 2 महिना लम्बिन्छ भनेर, 2 महिनामा लम्बिन्छ भन्ने कुरा त तपाईँ हातै धुनुहुन्न, त्यसो भए हातै कहिले सफाई गर्नुहुन्न, तपाईँ जस्तो मान्छेले नि हो सर कोरोना लिएर आएको है, वास्तवमा हेर्नु तपाईँ कोरोनाले भित्र बस्ने, यो चाहिँ पब्जी खेल्ने, यो चाहिँ ल्यापटप चलाउने भन्छ त कोरोनाले, पब्जी खेल्ने आउँदैन मलाई, त्यही त तपाईँले टक्क त्यो 5 लिटरको लिएर आउने, घरमा राख्ने, छरछिमेकीलाई पनि दिने, यही बेला त हो नि सहयोग गर्ने भनेको, तपाईँलाई सानो खाले सेनिटाइजर, अझ ठुलिटाइजर पनि दिनुहोस्, सानी भन्दा अझ ठुली पनि छ ठुलिटाइजर भन्ने,
त्यो चाहिँ अझै आधी लिटरको हुन्छ, त्यो पनि तपाईँलाई म दिउँला, त्यसमा कुनै गुनासो छैन। ल 555 तपाईँको भाडा, त्यो पनि ल हामीले काटिदिउँ 5,000 रुपियाँ। हामी तपाईँलाई खबर गर्न सर चाहियो भने कि फेरि पनि होइन होइन सर, अब हामीले पनि त माथिबाट ल्याइसकेका छौँ, बनाइसकेका छौँ। तपाईँले त्यतिखेर कुराहरू भने तपाईँको 5-6 दिन 7 दिन बसी कुराहरू कहाँ हुन्छ, हाम्रो नि हुन्छ नि। तपाईँको ओके गरेर तपाईँले फोन गर्नु भएको थियो, तपाईँले नम्बर कमेन्ट नगर्नु भएको, म तपाईँलाई फोन गर्थेँ, तपाईँ हाम्रो यसरी कुरा फोन गरेर हुन्छ भने तरिका तपाईँ नम्बर कमेन्ट गर्ने बेला गर्नुहुन्छ हजुर तुरन्त चाहियो भनेर। अब ल्याइदिन्छु भन्दाखेरि चाहिँ हामी नगरपालिकामा गएर तपाईँ नगरपालिकाबाट होइन भने तपाईँ कुरो होइन, हाम्रो यहाँ खाना खाने प्लान थियो, हामीले चाहिँ त्यसपछि भएन, हामीलाई नगरपालिकाले चाहिँ ल हामी उपलब्ध गराउँछ तपाईँहरूलाई भनेपछि भन्यो, त्यसपछि हामीले 5 लिटर ल्यायो पछि अनि 10 लिटर हामीले किनेर ल्यायो तुरुन्तै, नभए भएन भनेपछि त्यो ल्याएको कि, त्यसपछि कोरोना पनि छिट्यो, त्यसपछि हामीले चाहिँ अब के अन्त लाग्यो तपाईँलाई कोरोना लाग्यो भने अरू 5,000 जनालाई लाग्छ, त्यो 5,000 जनालाई नलाग्नको लागि पनि तपाईँले चाहिँ त्यो 5,000 को ट्याङ्की चाहिँ ल्याएर घरमा राख्नै पर्छ। अझै तपाईँलाई सस्तोमै चाहियो भने हामी हिल ट्याङ्कवालामा पनि छ, हामीलाई त्यो अझै सस्तो पर्छ ठुलो। कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने नाश गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन, कृपया केही समय पछि पुनः प्रयास गर्नुहोला। सरी द सब्सक्राइबर यु हेभ डायल डिड नट आन्सर, प्लिज डायल अगेन लेटर। गफसपको कन्टेन्टहरू मन पर्छ भने प्लिज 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 सब्सक्राइब गर्न नभुल्नुहोला। अरे चिङ्गम सर, तपाईँहरूको साथीलाई पनि प्रेङ गर्नु छ भनेदेखि तल दिएको डिस्क्रिप्सनमा भएको लिङ्कमा नम्बर मेसेज गर्नु होला। वाह बोस वाह, क्या राम्रो कुरा गर्नुभयो।